हुन्छ सबैजनालाई प्रभु येशु ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहान फेरि पनि हामीलाई परमेश्वरले दिनुभएको छ यो समय हामी पूरा परमेश्वरको महिमाको लागि प्रयोग गरिराखेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि परमेश्वरले हामीलाई यो समय दिनुभएको छ वचनको। आजको वचनको हामी लिएर आएका छौँ उत्पत्तिको पुस्तक 4 अध्यायबाट, अनि उत्पत्तिको पुस्तक 4 अध्यायबाट आएको वचन छ आजको वचन 26 भागमा आइपुगेका छौँ हामी। र आजको वचनमा हामी हेर्नेछौँ उत्पत्तिको 4 अध्यायको 1-5 हामी भाग गरेर हेर्नेछौँ। पहिलो कुरा हामी हेर्नेछौँ कैनको जन्मको बारेमा हामी हेर्नेछौँ। एक पोइन्टमा हामी हेर्नेछौँ कैनको जन्मको सम्बन्धमा वचनले के भन्दछ एक पदमा हामी हेर्नेछौँ। यसरी लेखिएको छ एक पदमा, आफ्नै पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन् परमप्रभुको सहायताले एक पुरुष जन्माए। अर्थात् यहाँ भन्न खोजेको कुरा के भनेदेखि, अब आदमले आफ्नी पत्नी हब्बासँग सहवास गरे, अनि यो कुरा यो बाइबलमा सहवासको पहिलो प्रयोग गरिएको विशिष्ट शब्द हो भनेर यहाँ उल्लेख गरिएको छ। तर न्यू किङ भर्जनमा चाहिँ यो शब्दलाई फरक प्रकारले प्रयोग गरिएको छ। त्यहाँ चाहिँ भनिएको छ के भनिएको छ, आदमले हब्बालाई चिने अथवा जाने अथवा थाहा पाए भनेको छ। अनि भनेको मतलब के हो त भन्दा, न्यू किङ जेम्स भर्सनमा थाहा थियो वा जान्नु भन्ने शब्द उनीहरूले यौन सम्बन्ध राखेका थिए भनी भन्नको लागि प्रयोग भएको जुन प्रकारको विनम्र तरिका हो, र यो शब्द प्राय बाइबलमा पाइन्छ। उनले उसलाई भेटेका थिए भन्नुको मतलब त्यही कुरा हो, र थाहा पाएका थिए भनेर पनि त्यही कुरा प्रयोग गरिएको छ। र यो कुरा चाहिँ उत्पत्तिको 4:17 अनि उत्पत्तिको 4:25 अनि 38:26 अनि न्यायकर्ताको 11:39 र 1 Samuel 1:19 पनि उल्लेख गरिएको छ। यहाँ नो भन्नाले, नो भने के, NOW नो भनेको थाहा छ भन्नाले के जनाउँछ त भन्दाखेरि उनीहरूको एकतामा बन्धन भएको कुराहरू जनाउँछ। उनीहरू पर होइन, अब उनीहरू एकतामा बन्धनमा भए एक आपसमा एकले अर्कालाई जाने, यानि कि भन्नुको मतलब के भनेदेखि अति नजिक भए। भन्नुको मतलब के भने उनीहरू एक देह भए एक शरीर भए। अनि यसको मतलब के हो भने उनीहरू त युनाइटेड भए। यसको मतलब के हो त भन्दा एक अर्कालाई जान्ने कुराहरू भए। र यो सम्बन्धमा हामीले यो प्रयोग गर्न सक्छौँ कि हामीले परमेश्वरलाई कति जानेका छौँ। आदमले हब्बालाई पुरा जान्यो भने पुरै भेट्यो, त्यस्तै किसिमले परमेश्वरलाई परमेश्वरसँग पनि हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भनेर यहाँ बताइएको छ। नो भन्नाले जान्नु, KNOW नो भनेको जान्नु। जान्नु भनेको मतलब हामीले पनि परमेश्वरसँगको यस्तै सम्बन्ध राख्नुपर्छ है भन्ने किसिमको कुरा यहाँ परमेश्वरले देखाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसपछि वचनले भन्दछ के भन्दछ त भन्दाखेरि, मैले परमप्रभुबाट एकजना मानिसलाई प्राप्त गरेको छु भनेर अर्को कुरा भनेको छ। यो चाहिँ कसले भनेको छ, हब्बाले भनेको, कसलाई भनेको, अनि आफैलाई भनेको, अर्थात् आदमलाई भनिन्, अथवा उसले भन्दै हिँडिन् होला। उनले बच्चा जन्माइन्, जन्माएपछि के भनिन् त, उनको नाम चाहिँ के हो त, कैन थियो, अनि उनको नाम चाहिँ कैन राखे उनीहरूले। यो कैनको मूल अर्थ चाहिँ के हो त भन्दै, मैले उसलाई पाएको छु वा ऊ यहाँ छ। सम्भवत हब्बाले के सोचेकी छिन् सोचिन् त भन्दाखेरि, कोही नै परमेश्वरको प्रतिज्ञा गर्नुभएको बिउ हो जो हब्बाबाट आउनेछ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा, 3:15 परमप्रभुले के भन्नुभएको थियो त भन्दाखेरि, त दुष्टलाई स्त्रीको सन्तानले कुच्याउनेछ भनेर भनिएको कुरा त उनीहरूलाई थाहा थियो। त्यसकारण स्त्री भनेको त त्यहाँ तिनी मात्रै थिइन्, त्यसकारण स्त्रीबाट तिनले पहिलो जन्म पाइन्, कैनलाई जन्माइन्, त तिनी यति खुसी भइन्। पछि उनले चाहिँ के भन्दै, अब त्यो कैन चाहिँ के हुने थियो त भन्दाखेरि, उनले त्यो के सोचिन् भने, त्यहाँ हब्बाले सोचिन् चाहिँ एकजना मानिस पाएको छु मैले,
त्यो मानिस पाएको छु भने को मानिस कस्तो मानिस हो त भन्दा अनि उत्पत्तिको 3:15 परमप्रभुले भनेको जस्तो मानिस चाहिँ मैले पाएँ, स्त्री मै हुँ, मेरो सन्तान आयो, अब यसले सबै ठिकठाक पार्छ भनेर उनले त्यो बच्चामाथि आशा राखिन्। सामान्यतया के हुन्छ भने सामान्यतया परिस्थितिमा पनि हरेक बुवा आमाले आफ्ना छोराछोरीको लागि राम्रो चिजहरू चाहन्छन्। तिनीहरू बुवा आमा भन्छन् कि आफ्नो छोराछोरीहरू भाग्यमानी छन्, आश्चर्यचकित हुन्छन् उनीहरू, उनीहरूले बोलेको कुरा, उनीहरूले हाँसेको कुरा, गाउँघरमा अरूलाई भेट्दा पनि भन्छन् मेरो बच्चाले यसरी हाँस्छ, यस्तो कुरा गर्छ भनेर उनीहरू आफ्नो बढाइ चढाइ गर्छन्। आफ्नो बच्चाको कुरा गरेको सुनेर अर्को आमाले पनि आफ्नै बच्चाको कुरा गर्छन्, अर्काको बच्चाको कुरा गर्दैनन्, आफ्नै बच्चाको चाहिँ के गर्छन् भनेदेखि बढाइ चढाइ गर्छन्। र त्यो कुरा त्यस्तै किसिमले आदम रे र हब्बाले पनि विशेष गरेर कोइनको बढाइ चढाइ गरेका थिए, कोइनमा ठुलो अपेक्षा गरेका थिए, आशा गरेका थिए, अब यसले चाहिँ हामीलाई हाम्रो समस्याको समाधानहरू गर्छ भनेर यसले आशा गरेका थिए। यही नै मसायाको रूपमा अथवा यही नै एउटा के भनेदेखि हामीलाई छुटकारा दिने अथवा खुसी दिने एउटा छोरोको रूपमा परमेश्वरले हामीलाई स्त्रीको पुत्रको रूपमा दिनुभएको छ भनेर उनले सोचेका थिए। आदम र विशेष गरी हब्बाले कैनको लागि यस्ता अपेक्षाहरू गर्नु कुनै अचम्मको कुरा होइन। जुनसुकै बुवा र आमाले पनि आफ्नो छोराछोरीहरूमाथि राम्रो राम्रो सपना बुनेका हुन्छन्, राम्रो राम्रो के गरेका हुन्छन् त भन्दाखेरि उनीहरूले उसको लागि आशा गरेका हुन्छन्, भविष्य देखेका हुन्छन्, अनि यही कुरा काम पनि उनीहरूले गरे। र हब्बाले के सोचिन्छ भन्दाखेरि उनले आफ्नो काखमा सारा संसारको मुक्तिदाता मसियालाई समातिन्, मसियालाई प्राप्त गरेँ मैले, किनभने परमेश्वरले स्त्रीबाट दिन्छु भन्नुभएको छ, मैले यो मसिया सारा संसारमाथि, यो शैतानमाथि अथवा सारा संसारमाथि विजय प्राप्त गर्ने अनि कि शासन गर्ने एकजना पुत्र मैले पाएँ भनेर खुसी भइन्। तर उनलाई केही उनले थाहा पाएनन्, तर उनले वास्तवमै मसियालाई होइन, मुक्तिदातालाई होइन, हत्यारालाई प्राप्त गरेकी थिइन्। त्यस्तै गरिकन 2 भन्दछ, 2-5 हामी हेर्नेछौँ। 2-5 भनिएको कुरा के छ भने हाबिलको जन्म र कैन र हाबिलको भेटीहरू, हाबिलको जन्म र कैन र हाबिलको भेटीहरूको सम्बन्धमा छ। यहाँ भनिएको छ 2, फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्, हाबिल भेडा गोठाला भए, कैन चाहिँ भूमिको खेतीपाती गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बिहाएका पाठहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। अर्थात् यो भन्न खोजेको के हो त भन्दा पहिलो कुरो यस अन्तर्गत हामीले हेऱ्यौँ भने पशुपालन र कृषिबाट आएको भेटीको कुरा गरेको छ। यहाँ पशुपालन र कृषिबाट आएको भेटी, हाबिल भेडाको रक्षक थियो भने कैन चाहिँ के थियो त भन्दा जमिन खेतजोत गर्ने थियो। कृषि र पशुपालन प्रारम्भिक मानव समयमा पनि अभ्यास गरिएको कुरा यसबाट हामी थाहा पाउँछौँ। आदम र तिनका सन्तानहरूले हजारौँ वर्ष सिकारीको रूपमा गुफामा फिरन्तेको जीवन जिएका थिएनन्। अनि यो जसरी हामीलाई साइन्समा पढाउँदछ अहिलेका आधुनिक विद्वानहरूले भन्छ फिरन्ते जीवन जिउँदथे, तर यहाँ फिरन्ते जीवनको कुरा आएन। उनीहरू चाहिँ के गर्थे त भन्दा एउटा व्यवसाय थियो उनीहरूको, पशुपालन गर्थ्यो एकजनाले, हाबिलले पशुपालन गर्थ्यो, कैनले चाहिँ कृषिको काम गर्थ्यो, उनीहरूको आफ्नै व्यवसाय थियो भन्ने कुरा यसमा यस खण्डबाट प्रष्ट हुँदछ। त्यस्तै दोस्रो कुरा यसमा हामी हेर्दछौँ, भेटी ल्याएको कुराहरू छ। कैनले जमिनको फलको भेटी परमप्रभुलाई ल्याएको कुरा हामी देख्दछौँ। कैनले जीवनको रुखमा आफ्नो भेटी ल्याएको हुनाले हामी त्यो अनुमान गर्छौँ कि करुबहरूले जीवनको रुखको मा जाने बाटो त बन्द गरिसकेका थिए भनेर हामीले उत्पत्ति 3:24 नै हेरिसकेका छौँ। तर उनले भेटी ल्याए, भेटी चाहिँ कहाँ ल्याए त
भन्दाखेरि परमप्रभुमा ल्याए। परमप्रभुमा कहाँ हुनुहुन्छ त? सायद उनीहरूले त्यही जीवनको रुखको नजिक ल्याए, त्यही परमप्रभुलाई भेट्ने गर्दथे, तर भित्र जान चाहिँ पाउँदैन थिए किनभने करुबहरूले त्यहाँ चाहिँ बन्देज गरेको थियो भन्ने कुराहरू हामी यहाँबाट भन्न सक्दछौँ। वासस्थान वा परमेश्वरसँग भेट्ने ठाउँ भनेको कहाँ थियो त? जीवनको रुख भएको ठाउँमा। त्यो जीवनको रुखको नजिक उनीहरू आएर उनीहरू चढाउँथे, जस्तो प्रस्थानको 25:10-22 पनि के भन्छ त भन्दाखेरि परमेश्वर भेट्ने भेट हुने पालमा आउनुहुन्छ, भेट हुने पालमा भेट हुन्छ परमेश्वरसँग। त्यहाँ पनि अदनको बगैँचाभित्र त्यो प्रकारको थियो, तर उनीहरू जान पाउँदैनथे, तर त्यही परमेश्वरमा जहाँसम्म जान पाउँथे त्यहीँ चाहिँ के भन्थे भनेदेखि जीवनको रुख को नजिकै उनीहरूले परमप्रभुलाई भेट्ने अनि त्यही उनीहरूले चढाउने गर्दथे। सम्भवत कि यो प्रष्टसँग बाइबलमा भनिएको छैन, सम्भवत यो छ कि कैन र हाबिल पछि अरूहरूले पनि जीवनको रुखमा परमेश्वरसँग भेटी चढाएका थिए, भेटी चढाउने गरेका थिए। जहाँ करुबहरूले के गरेका थिए त भन्दाखेरि त्यसलाई भित्र जानबाट रोकेका थिए। अनि त्यही किसिमले हामीले यहाँ वास्तवमा यो पिक्चर हामीले यहाँ पाउँदछौँ, र उनीहरूले के गरे त भन्दाखेरि भेटी त्यहाँ लिएर गएका थिए। यसमा हामीले तेस्रो कुरा हामी के हेर्न सक्छौँ त भन्दाखेरि भेटीको गुणस्तरको कुराहरूमा पनि यहाँ भनिएको छ। परमप्रभुले हाबिल र उनको भेटीलाई आदर गर्नुभयो, तर उहाँले कैन र उसको भेटीलाई आदर गर्नु भएन। हाबिलले दिएको भेटी कस्तो थियो त भन्दा हाबिलले त रगतको भेटी ल्याएको थियो, आफ्नो बगालको पहिलो जन्मेको राम्रो पाठाको भेटी ल्याएको थियो। कैनले वनस्पतिको भेटी ल्याएको थियो, भूमिको फल भनौँ। अनि त्यस्तै धेरैले के मान्दछन् भने यो तिनीहरूको भेटीहरू बिचको भिन्नता थियो। तर चाहिँ अन्न बलिहरू पापको प्रायश्चितको रूपमा नभए पनि परमेश्वरको सामु स्वीकार्य नै थियो भन्ने कुरा लेवी 2 हामी पाउँदछौँ। त्यहाँ अन्न बलिको कुरा गरिएको छ, परमेश्वरले अन्न बलि पनि त स्वीकार गर्नुहुँदछ। र हिब्रूहरूका लेखकहरूले के स्पष्ट रूपमा वर्णन गरेका छन् भनेदेखि हाबिलको भेटी किन स्वीकार गरियो, कैनको भेटी किन अस्वीकार गरियो। अनि यसमा उनीहरूले भनेका छन् एकजनाले विश्वासद्वारा भेटी चढायो, यानि कि विश्वासद्वारा हाबिलले भेटी चढायो र कैनभन्दा उत्कृष्ट बलिदान चढायो भन्ने कुरा हिब्रू 11:4 बताउँदछ। कैनको भेटी मृत धर्मको प्रयास थियो भनेर भनिएको छ, मृत धर्म, मरेको धर्मको प्रयास। हिजोअस्ति हामीले हेरेका थियौँ नेवाराको धर्म भनेर, अहिले हामी मृत धर्मको प्रयास गरेको थियो उसले, जबकि हाबिलको प्रस्ताव चाहिँ के थियो भने विश्वासमा बनाइएको थियो। हाबिलले जुन प्रकारले परमेश्वरमा ल्याएको थियो त्यो चाहिँ त्यो विश्वासमा थियो र आत्मा र सत्यतामा ईश्वरको आराधना गर्ने इच्छामा समर्पित थियो, किनभने हाबिलले आफ्नो बगालको पहिलो जन्मेको पाठा र तिनीहरूको बोसो पनि ल्यायो। अनि यसले के देखाउँछ भने हाबिलको प्रस्ताव अथवा हाबिलले चढाएको जुन प्रकारको बलि छ त्यो चाहिँ बलि कस्तो थियो भने अतिरिक्त विशेष प्रकारको थियो, किनभने जनावरको बोसोलाई परमेश्वरको विलासको रूपमा परमेश्वरलाई खुसी पार्नको लागि जनावरको बोसो जलाउने गरिन्छ प्रभु परमेश्वरको नाममा, भने त्यो विलासको रूपमा मूल्यवान, यानि कि परमेश्वरले त्यो बोसो चढाउने मान्छेलाई चाहिँ एकदम मूल्य ठान्नुहुन्छ। किन त भन्दा बोसो त सबै पशुमा हुँदैन नै, त्यस्तो पशुमा मात्रै बोसो हुन्छ जुन पशु मोटो छ, धेरै खाना पाएको छ, स्याहार पाएको छ। भनेको मतलब बिरामी पशु चढायो कसैले भने बोसो चढाउन सक्छ र सक्दैन नि, तर यस्तो पशु चढाउनु पर्यो जो बोसै बोसो छ, त्यो किनभने एकदम मोटो छ। अनि त्यो बलि चाहिँ परमेश्वरलाई मनपर्छ, उसले पशु मात्रै ल्याएन, पशु मात्रै चढाएन, अनि उसले बोसो पनि चढाए र पशु बलिदान गर्दा परमेश्वरलाई दिनुपर्ने जुन प्रकारको बोसो थियो त्यो बोसोलाई परमेश्वरले एकदमै मन पराउनु नै, एकदमै मूल्यवान, त्यसैलाई जलाएर बासना चढाउनु पर्ने भन्ने कुराहरू चाहिँ लेवीको 3:16-17 र लेवीको 7:23-25 पनि स्पष्ट बताउँदछ।
परमेश्वरको अगाडि बलिदानमा बोसो ल्याउनुलाई अथवा बोसो जलाउनुलाई परमेश्वरको लागि मिठो सुगन्ध सुगन्धको रूपमा लिइन्छ भन्ने कुराहरू लेवीको सत्रको छले बताउँदछ। यहाँनेरि आएर हामीले फेरि स्पष्ट रूपमा के हेर्न सक्छौँ त भन्दा कैनको बलिदान निसन्देह सौन्दर्यको दृष्टिले धेरै राम्रो थियो, मनमोहक थियो, शान्तिदायक थियो, त्यहाँ कुनै रक्तपात थिएन। तर हाबिलको कस्तो थियो? रक्तपातपूर्ण थियो। दुईजनालाई दुईजनाको भेटीलाई हामीले अनुमान गर्यौँ भनेदेखि अहिले आज पनि हामीले हेर्दाखेरि हाबिलको जस्तो भेटी दिने हो भने त रक्तपात हुनुपर्छ पर्दछ, रक्तपात हुनुपर्दछ। मन्दिरहरूमा रक्तपात, मण्डलीहरूमा रक्तपात, परमेश्वरको नाममा रक्तपात, रक्तपात गरेको जुन प्रकारको अहिलेसम्म पनि त्यो कुरा हामीले गरेको भए, तर कहिले चढाएको भेटी चाहिँ कस्तो थियो? सुन्दर थियो, सौन्दर्य थियो, एकदम राम्रो थियो। तर ईश्वरलाई कलात्मक सौन्दर्यमा त्यति चासो रहेन, त केमा चाहिँ चासो रह्यो त? हृदयको विश्वासमा बढी चासो रह्यो। र जसले आफ्नो जुन प्रकारको हाबिलले आफ्नो हृदयदेखि जुन चढाएको थियो त्यो चढाएको चाहिँ परमेश्वरलाई मन पर्यो। र यहाँ किन हाबिलले चढाएको मन पर्यो त भन्दाखेरि अर्को कुरा के छ भने हाबिलले पनि त अन्न ल्याएर चढाउन सक्थ्यो नि त, हाबिलसँग पनि त अन्न थियो होला, चामल थियो होला, अथवा केही रोटी थियो होला, चढाउन सक्थ्यो। अनि उसको पशुपालन हुँदैमा उसँग अन्न हुँदैन भन्ने कुरा त होइन, र उसले अर्कोले पनि त चढाउन सक्थ्यो, अर्को पाठो चढाउन सक्थ्यो। तर यहाँनेरि परमेश्वरको योजनालाई हामी हेर्दछौँ, ब्रोड एकदम ठुलो दिमागबाट हामी ठुलो हृदयबाट हामी हेर्न कोसिस गर्दछौँ। यहाँ यो पाठो चाहिँ के हो त भन्दाखेरि पाठो मानिसको लागि परमेश्वरमा बलि दिने एउटा तह थियो। भन्नुको मतलब के हो त भन्दा यो एउटा चित्र थियो। परमप्रभुले के गर्नुभयो त भन्दाखेरि सर्वप्रथम आदम र हब्बाको नग्नलाई ढाक्नको लागि परमेश्वरले बलि सुरु गर्नुभयो। त्यहाँ जनावर मारियो, त्यहाँ रक्तपात भयो। त्यहाँ रक्तपात भएपछि के भयो त भन्दाखेरि त्यहाँ यस्तो किसिमको चित्र थियो, त्यहाँ पाप गरे उनीहरूले, पाप गरेको कारणले पापको ज्याला मृत्यु भन्ने परमेश्वरले दिनुभएको थियो। परमेश्वरले त्यो व्यवस्थाको पुस्तकमा दिए तापनि त्यही परमेश्वर यहाँ त्यही कुरा सिकाउँदै हुनुहुन्छ, अनि पापको ज्याला मृत्यु भनेर भनिएको छ। अब त्यहाँ धान अथवा चामल ल्याएको भए त त्यो कुरासँग मिल्दैन थियो, त्यो कुरा सिकाउन पनि अप्ठ्यारो पर्दथ्यो, मानिसहरूले बुझ्दैनथे। त्यस कारणले परमेश्वरले जुन प्रकारले पाठो ल्याए, त्यो पाठो ल्याएको हाबिलको लागि चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि स्वीकार गर्नुभयो। पछि गएर परमेश्वरले के भन्नुभयो, लेवीको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँबाट हामी के पाउँछौँ, अन्न बलि पाउँछौँ। तर अन्न बलिलाई केसँग पनि मिसाएर दिन सकिन्छ? होम बलिसँग मिसाएर दिन सकिन्छ। तर होम बलिलाई अन्न बलिसँग मिसाएर देऊ त भनेको छैन नि, तर अन्न बलिलाई चाहिँ होम बलिका टुक्राहरूसँग मिसाएर दिनु भनेर भनिएको छ। यसको मतलब के हो त्यो भन्दा रक्तपात पूर्ण कुरालाई परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि महत्त्व दिनुभएको छ। यसको मतलब के हो, मोटो पशु चाहिन्छ। यो मोटो पशु भनेको के हो, परमेश्वरलाई बोसोको लागि, परमेश्वर बोसो मन पराउनुहुन्छ, बोसोको बासना। यसको मतलब के हो त भन्दाखेरि आफूले गरेको, आफूले चढाएको कुरा एकदमै स्वस्थ हुनुपर्छ र एकदम सब एकदम के भनेदेखि रोगी बिरामी यस्तो केही हुनु हुँदैन भनेर भन्न खोजिएको हो। अनि त्यो चाहिँ कहाँ गएर कुरा टुङ्गिएको छ त भन्दा निस्तार चाडमा, जुन प्रकारको परमेश्वरले त सबै कुरा देखिसक्नु भएको छ नि त। अनि परमेश्वरले देखिसक्नु भएको छ र एउटा बुवाले सानो बच्चालाई डोर्याएको जस्तै गर्दै हुनुहुन्छ यहाँनेरि। अनि त्यसपछि भन्दै हुनुहुन्छ कि, देखाउँदै हुनुहुन्छ कि यो निस्तार चाडमा चाहिने पनि रगतै हो, निस्तार चाडमा चाहिने पनि रगतै हो, र यो एक परिवारको लागि एकदमै आवश्यक थुमा हुनेछ। त्यसपछि त्यो रगतको कुरा पनि त्यो निस्तार चाडको लागि जाँदै गर्दा पाप त सुरु भइसकेको थियो। पापलाई हटाउनको लागि परमेश्वरले के गर्नुभयो त भन्दा त्यहाँ प्रायश्चितको, त्यहाँ चाहिँ के भनेदेखि पश्चात्तापको, त्यहाँनेरि के भनेदेखि परमेश्वरले गर्नुपर्छ भन्नुभयो। अनि त्यो जुन निस्तार चाडको जुन प्रकारको थुमाको बलि दिइन्थ्यो, त्यो थुमाको बलि प्रायश्चितको दिनको लागि थियो।
अनि त्यो अर्को राष्ट्रको शान्ति सुरक्षाको लागि थियो, त्यो एउटा भेडा थियो, त्यो एउटा थुमा थियो, अन्तमा त्यो सारा संसारको लागि मर्नुपर्ने थुमाको रूपमा परमेश्वरले बुझाउन खोज्नु भएको थियो र त्यो येशु हुनुहुन्थ्यो र जसले सारा संसारको पाप के गर्नुभयो लैजानुभयो भएर युहन्नाको 1:29 पनि बताउँदछ। त्यस कारणले गर्दाखेरि तपाईँ अहिले हामी धेरै मानिसले प्रश्न गर्न गर्दछन् त उसले कैनले ल्यायो उसको चाहिँ क्रिया ग्रहण गरिएन अनि हाबिलको चाहिँ किन ग्रहण गरियो, किनभने हाबिलको भेटीको महत्त्व जुन छ कैनले चढाएको भेटीको महत्त्वभन्दा हाबिलले चढाएको भेटीको महत्त्व तपाईँले हेर्नुभयो भने बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म त्यही कुरा कनेक्सन भएर गएको छ कि रक्तपात अनि त्यहाँ पाप गर्नेको मृत्यु हुन्छ अनि पाप गर्नेहरूको लागि मृत्यु भनेको रक्तपात पूर्ण हुँदछ भनेर यही कुरालाई कनेक्सन गर्नको लागि परमेश्वरको योजना अनुरूप त्यो भएको हुनाले परमे र उसले विश्वासको साथ चढाएको हुनाले गर्दाखेरि परमेश्वरले हाबिलको लागि ग्रहण गर्नुभयो। त्यस्तै गरिकन यसमा हामी अर्को कुरा पनि हेर्न सक्छौँ, भेटी ग्रहण गरेको कुराहरूलाई हामी फेरि हेरौँ। हामीलाई ठ्याक्कै थाहा छैन कि कैन र हाबिललाई कसरी थाहा थियो कि उनीहरूको बलिहरू स्वीकार गरिन्छ वा अस्वीकार गरिन्छ भनेर। देखिन्छ कि त्यहाँ केही बाहिरी प्रमाण पनि थिए होला जसले यसलाई स्पष्ट बनाउँदछ। परमेश्वरबाट आगोद्वारा भस्म भएको स्वीकार्य बलिदान भएको बाइबलीय उदाहरणहरू धेरै। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले त्यस्तो बोसो अघि भनेको जस्तो त्यस्तो बोसो जुन आगोद्वारा भस्म गरिने, हिजो पनि हामीले हेरेका थियौँ एक राजाबाट एलियाले कसरी त्यहाँनिर तपाईँले हेर्नुभयो होला एक एलियाले कसरी परमेश्वरमा एउटा सिँगै साँडेलाई परमेश्वरमा जलाएर उहाँले चढाएको छ भन्ने कुराहरू हामी हेर्दछौँ। आगोमा आगोले भस्म गरेको कुरा या हामी हिन्दू धर्ममा पनि देख्दछौँ, होम चढाउँछन् उनीहरू के गर्छन् त चरु भन्छ के भन्छ आगोमा हालेर चढाउँछन् होम गर्ने भन्दछन् अनि त्यही कुराहरू हामी के भन्दछ आगोद्वारा भस्म गरिएको। यहाँ परमेश्वरले पनि आगोद्वारा भस्म गरिने जुन एउटा असल र एउटा एउटा मोटो एउटा कुनै खोट नभएको समस्या नभएको कुरो नै परमेश्वरलाई चाहिन्छ र जसले पाप गर्दछ उसको लागि रगत बगाउनु पर्छ भन्ने कुरालाई कन्टिन्युएसन नियमितता दिँदै सिकाउनको लागि परमेश्वरले नै यो कुरा गर्नुभएको हो भन्ने कुराहरू हामी यहाँ न्यायकर्ताको 6:21 र 1 राजा 18:38 1 इतिहास 21:26 2 इतिहास 7:1 पनि हामी प्रष्ट हुन सक्दछौँ। सायद जीवनको रुखमा करुबहरूलाई ल्याइएको स्वीकार्य बलिदान स्वर्गबाट वा करुबहरूको ज्वालामुखी तरवारबाट भस्म हुने थियो सायद, किनभने उत्पत्तिको 3:24 त्यहाँ के भनिएको छ ज्वालामुखी तरवारहरू छन् भनेर भनिएको छ। त्यस्तै गरिकन त्यसबाट हामीले यो यी पदहरूबाट हामीले के पनि भन्न सक्छौँ, कैनले क्रोध गरेको कुराहरू हामी हेर्न सक्छौँ। कैनले क्रोध गरेको छ, कैन धेरै क्रोधित थियो र उसको अनुहार खसेको थियो अनि रिसाएको थियो, यसको अनुहार एकदम खसेको थियो। जो धेरै क्रोधित हुन्छ उसको अनुहार कालो हुन्छ र अनुहार खसेको हुन्छ। कैनको क्रोध निसन्देह घमण्डको जराबाट आएको थियो। उसको क्रोध कहाँबाट आएको थियो त भन्दा पापबाट निस्केको थियो अनि कैनको व्यवहार एउटा के थियो भने पापको प्रतिनिधित्व थियो, हाबिलको व्यवहार धार्मिकताको प्रतिनिधित्व थियो अनि कैनले सैतानको कुरा सुनेको कुराहरू यहाँ हामी पाउँदछौँ। किनभने ऊ रिसाएको थियो तर हाबिल त रिसाएको थिएन, उसले के गरेको थियो त सहन सकेन कि उसले भाइलाई परमेश्वरको सामु स्वीकार गरियो र उसलाई गरिएन। उसले सोच्यो कि परमेश्वरले मलाई चाहिँ स्वीकार गर्नु भएन, मेरो भाइलाई चाहिँ स्वीकार गर्नुभयो। त्यसले गर्दाखेरि यसबाट हामी के कुरो बुझ्छौँ, पापको प्रकोप झन् त्यो कैन पछि झन् बढ्दै जाने कुराहरूको सङ्केत त्यहाँ हुँदै थियो। कैनले घमण्ड र कपटको अपेक्षाकृत पापहरू गर्यो भन्नुको मतलब मैले भनेको जस्तो कैनले के गर्दै थियो त भन्दा पापको लाइनमा हिँड्दै थियो, देखि सैतानको लाइनमा हिँड्दै थियो। हाबिल चाहिँ परमेश्वरलाई खुसी पार्ने लाइनमा हिँडिराखेको थियो अनि यो प्रकारले उनीहरूको जीवन दुईजना दाजुभाइको जीवन यो प्रकारले चलिराखेको थियो कि
एकजना जसरी शैतान त्यहाँ उपस्थित छ एउटा आत्माको रूपमा, परमेश्वर उपस्थित हुनुहुन्छ आत्माको रूपमा, दुईटा शक्ति त्यहाँ देखा परिसकेको छ। अनि हाबिल कैनले के गरेको छ त भन्दा के भन्छ, आदम र हब्बाको त्यहाँ दुईटा छोराहरू भइसकेको छ, एउटाले एउटाको पक्ष लिइराखेको छ शैतानको, अर्कोले अर्को पक्ष लिइरहेको छ राम्रो कुराको, परमेश्वरको धार्मिकताको। अनि यो कुराबाट परमेश्वरले के देखाउँदै हुनुहुन्छ त भन्दाखेरि हामीहरूलाई, त्यहाँका सारा मानिसहरूलाई, यो ब्रह्माण्डलाई देखाउँदै हुनुहुन्छ कि शैतान र परमेश्वरको कार्यमा यहाँको दृष्टिकोणमा कति फरक रहेछ भन्ने कुराहरू देखाउँदै हुनुहुन्छ। र अब हामीहरूलाई पनि यो वचनबाट आज के सिक्न हामी सक्दछौँ त भन्दाखेरि, साँच्चै नै हामीहरूलाई परमेश्वरले जुन प्रकारको हाबिलको र कैनको जुन प्रकारको भेटी छ, त्यो भेटीबाट परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ कि कैनको भेटी जस्तो होइन तर हाबिलको जस्तो भेटी गरेर हामीले परमेश्वरलाई मन पर्दछ। एउटा कुरा, विश्वासले हामीले भेटी चढाउनुपर्छ। हामीहरूले मण्डलीमा भेटी चढाउँदाखेरि पनि कैनको जस्तो हृदय भएर होइन, तर चाहिँ के भनेदेखि हाबिलको जस्तो हृदय हामीमा हुनुपर्दछ। हाबिलको जस्तो हृदय हुनुपर्छ भन्नुको मतलब के हो त भन्दाखेरि, विश्वासका साथ चढाउनु पर्दछ, राम्रो कुरा चढाउनु पर्दछ, नराम्रो कुराहरू घरमा फ्याँकेको होरेको ल्याएर चढाउने होइन, सबैभन्दा राम्रो चिज परमेश्वरमा ल्याएर चढाउनु पर्दछ, विश्वासका साथ चढाउनु पर्दछ। अनि हामीले चढाएको कुरा अथवा हामीले चढाएको कुराबाट परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जसरी हाबिलले चढाएको कुरा चाहिँ रक्तपात पूर्ण नै थियो, त्यो रक्तपात पूर्ण भएको चिज चाहिँ के थियो भन्दा, प्रभु येशूले येशु चाहिँ को बलिदानमा गएर त्यसलाई कनेक्सन, त्यसमा त्यो त्यसमा त्यो त्यसमा एउटा के भन्छ त्यही त्यहाँ सम्बन्ध त्यहाँ भएको हुनाले त्यो उहाँले स्वीकार गर्नुभयो। त्यसमा पनि उसले विश्वासद्वारा र राम्रो उसले राम्रो पशु ल्याएको हुनाले स्वीकार गर्नुभयो। तर आज हामीले रक्तपात गर्नुपर्छ भन्ने होइन, त्यो हाबिलले चढाएको रक्तपात पूर्ण जुन बलि थियो त्यो त येशूमा गएर टुङ्ग्यो। अब आज हामीमा के बाँकी रह्यो त भन्दा, मण्डलीमा रगत चढाउने होइन, तर मण्डलीमा जे छ आफूसँग त्यही चढाउने, जीवित बलि चढाउने, तपाईँको पशु छ भने पनि जीवितै लगेर चढाउने हो। त्यस्तै गरिकन अरू केही छ भने पनि सबै केही कुराहरू चढाउन सकिन्छ, तर विश्वासका साथ चढाउन सकिन्छ, चढाउनु पनि पर्दछ। यही कुराहरू हामीलाई परमेश्वरले सिकाउनु भएको छ र आज हामी यही कुरा सिक्दछौँ कि साँच्चै नै हामीले जे चढाउँदछौँ त्यो कुरा विश्वासका साथ, परमेश्वरमा प्रेमका साथ, घरमा भएको मध्येको असल कुरा हामीले चढाउन पर्दछ। हुन्छ, आजको वचन यहीँ राख्दछु। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। गॉड ब्लेस यू।